र यो चाहिँ तपाईँको के छ त भन्दा इन्क्लाइन दिएको छ भनिसकेपछि जहिले के गर्नुपर्छ भने इन्क्लाइन जुन सर्फेसमा कन्ट्याक्ट भएको छ त्यो सर्फेसको 90 डिग्रीमा चाहिँ हाम्रो के हुन्छ त भन्दा रुलरमा चाहिँ हामीले त्यो रियाक्सन लगाउनु पर्ने हुन्छ भनिसकेपछि अब तपाईँले के छ भने यो फेसमा जुन छ यसमा चाहिँ तपाईँले के गर्नु पर्यो 90 पर्पेन्डिकुलर हुने गरेर के गर्नु पर्यो त भन्दा यसरी ड्र गर्नु पर्यो र अनि यो 30 को लाइनलाई चम्काउनु भयो भने के हुन्छ भने यो चाहिँ के हुन्छ त भन्दा हाम्रो जोडिन्छ त्यो भएको कारणले गर्दा चाहिँ यसलाई यदि तपाईँले पर्पेन्डिकुलर हुने गरेर फोर्स लगाउनु भयो भने के हुन्छ त भन्दाखेरि यो फोर्समा आरई भन्ने यो सपोर्ट ई भयो अनि ईकोमा चाहिँ हामीले दियौँ फोर्सको नाम आरई भनेर जुन चाहिँ तपाईँको केमा लाग्छ भने कन्ट्याक्ट भएको सर्फेसको पर्पेन्डिकुलरमा सधैँ हामीले यदि रोलर होरिजेन्टल भर्टिकल हुँदाखेरि त हाम्रो समस्या थिएन हामीले कि भर्टिकल लगाउँथ्यौँ कि होरिजेन्टल लगाउँथ्यौँ अहिले के छ इन्क्लाइनमा आछ भनिसकेपछि कन्ट्याक्ट सर्फेसको पर्पेन्डिकुलरमा पहिला आरई लाग्छ जुन अब तपाईँको यो फेसमा 90 भयो यो 30 भयो भने बाँकी रहेको एङ्गल त 60 हो भनिसकेपछि अब हेर्नुहोस् त यो एङ्गल त कस्तो भयो त भन्दा यसलाई रिजल्भ गर्न पाइयो जुन आरई cos 60 भनेको होरिजेन्टल कम्पोनेन्ट भयो र आरई sin 60 भनेको चाहिँ के भयो त भन्दाखेरि तपाईँको भर्टिकल कम्पोनेन्ट भयो र हामीले जुन चाहिँ के गरेको थियौँ भने यो आरई निकाल्नको लागि हामीले यदि मोमेन्ट एमा बस्यौँ भने के हुन्छ त भन्दाखेरि यो सपोर्ट एमा मोमेन्ट 0 लियो भने अरू सबै यहाँ भएको फोर्सको कारणले गर्दा आउने मोमेन्टहरू चाहिँ हामीले निकालेर चाहिँ हामीले योभन्दा अगाडि क्लासमा पनि हामीले आरई निकालेका थियौँ र त्यस्तै यसमा हेर्नुभयो भने पहिलो सुरुमा के हुन्छ त भन्दाखेरि अब तपाईँ यो फेसमा 0 लिनुभयो भने यो 6 × 6 भनेको चाहिँ जुन तपाईँको यसको किलोन्युटन पर मिटरको चाहिँ यसको युनिटको दिएको छ र तपाईँको टोटल स्पान चाहिँ यो कति छ त ए र बीको स्पान भनेको तपाईँको 6 मिटर छ भनिसकेपछि यसले दिने भनेको 6 × 6 भनेको चाहिँ फोर्स भयो म्याग्निच्युड भयो र यो कहाँबाट पास हुन्छ त भन्दाखेरि यसको आधाबाट भनेको 6/2 को आधाबाट पास हुन्छ यसले चाहिँ तपाईँको क्लकवाइज मोमेन्ट दियो जुन यसरी घुमायो क्लकवाइज मोमेन्ट र यहाँ अलरेडी छ एन्टी क्लकवाइज मोमेन्ट त्यसको 20 र अनि त्यसपछि माथि जुन ट्राइङ्गलको लोड छ ट्राइङ्गलको लोड भनेको एरिया भयो ट्राइङ्गलको एरिया भनेको त 1/2 6 इन्टु यसको हाइट भनेको 12 भयो त्यहाँबाट चाहिँ ट्राइङ्गलको एरिया आयो र जुन चाहिँ के हुन्छ त भन्दाखेरि ट्राइङ्गलको चुच्चोको फेसबाट चाहिँ 2b/3 बाट पास हुन्छ र ट्राइङ्गलको 90 को फेसबाट कहाँबाट पास हुन्छ त b/3 बाट पास हुन्छ भनेपछि हामीले अहिले हेर्ने भनेको एबाट निकालिरहेछौँ भनेको मतलब के हो त ए र त्यो चुच्चो भएको साइड भनेको सेम साइड हो भनिसकेपछि चाहिँ चुच्चो भएको साइडबाट जानुभयो भने कति हुन्छ त भन्दाखेरि 2 अनि त्यसपछि तपाईँको चाहिँ के भयो त भन्दा 2b/3 भनेको 12 × 6 भनेको त्यसको चाहिँ जुन ट्राइङ्गलको लोड छ त्यहाँबाट आउने कहाँबाट पास भयो त 2b/3 बाट पास भयो र अनि अर्को त्यहाँ भनेको होरिजेन्टल फोर्स छ 10 × 4 भनेपछि त्यसले कसरी घुमाउँछ भन्ने कुरा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ यो डिरेक्सनमा गएको फोर्स भनेपछि हामीले एमा निकालेछौँ भनेपछि यसले कसरी दिन्छ त भन्दा यो फोर्सले यसरी गएर चाहिँ तपाईँको अनि अगाडि यसरी घुमाउँदाखेरि यो त कुन हो एन्टी क्लकवाइज दियो यही ठाउँमा त भनिसकेपछि हामीले त्यो बेला के गर्छौँ त्यसलाई चाहिँ 10 × 4 र 4 कसरी भयो त भन्दाखेरि यो 2 यहाँसम्म छ र यहाँभन्दा तलपट्टि 2 छ भनेपछि टोटल डिस्टेन्स कति भयो त भन्दाखेरि तपाईँको 4 भयो यो कुरा चाहिँ हामीले केमा निकालेका थियौँ भने अस्तिको क्लाससम्म चाहिँ यति कुरा चाहिँ हामीले निकालेर छोडेका थियौँ आरईको भ्यालु यहाँबाट हेर्नुभयो भने कति छ त भन्दा 30.9866 भन्ने छ है र यदि अब यो तपाईँको त आरई भनेर आयो तर हामीलाई त्यहाँ चाहिएको आरई भन्दा पनि के हो त आरई sin 60 र आरई cos 60 हो त्यसको भ्यालु पनि हामीले निकालेर छोडेका थियौँ फ्री बडी डायग्राम बनाउँदाखेरि त्यो भ्यालु निकालेका थियौँ र त्यसरी नै समेसन होरिजेन्टल फोर्स इक्वल टु 0 गर्नुभयो भने अब एउटा कुनै एउटा डिरेक्सनमा तपाईँले के लिनुपर्ने हुन्छ त भन्दाखेरि पोजिटिभ लिनुपर्ने हुन्छ एउटा हामीले अहिले उता गएकोपट्टि भनेको चाहिँ तपाईँको लेफ्ट साइडबाट राइट साइडतिर गएकोलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले प्लस एरो लियौँ भने अब तपाईँ के हुन्छ भने राइटबाट लेफ्टतिर एरो फर्काएको छ भने त्यसलाई चाहिँ तपाईँले के लिनुपर्ने हुन्छ नेगेटिभ लिनुपर्ने हुन्छ किनकि हामीले एउटा डिरेक्सनलाई प्लस मान्यो भने त्योभन्दा अर्को डिरेक्सनमा गएको फोर्सलाई चाहिँ हामीले नेगेटिभमा चाहिँ मान्नुपर्ने हुन्छ र त्यस्तै अब के भयो त भन्दाखेरि होरिजेन्टल फोर्स लिनुभयो भने पहिला सुरुमा ए र बीमा लाग्ने फोर्स भनेको चाहिँ हाम्रो यो डिरेक्सनसँग प्यारल छ सेम डिरेक्सनमा छ भनिसकेपछि 6 × 6 भनेको त्यो युडिएलको कारणले गर्दा आउने ए र बीमा आउनेको कारणले गर्दा र अलरेडी त्यो ठाउँमा ए सपोर्टमा आरएच भन्ने चाहिँ अर्को डिरेक्सनमा लागेको छ त्यो भएर माइनस भयो
र अनि त्यसपछि त्यहाँ उतापट्टि गइसकेपछि 10 होरिजन्टल फोर्स छ र जुन हामीलाई चाहिएको लिएको डिरेक्सन भन्दा अपोजिट डिरेक्सनमा छ, त्यो कारणले गर्दा हामीले -10 लियौँ। र अनि अर्को त्यही ठाउँमा यी ठाउँमा के छ त भन्दाखेरि आरई इन्क्लाइन्ड हो, तर हामीले त्यसलाई दुईटा टर्ममा रिजल्भ गरेका छौँ, एउटा भर्टिकल एउटा होरिजेन्टल। भनेपछि होरिजेन्टल मध्ये के छ त भन्दाखेरि आरई cos 60 चाहिँ हाम्रो के छ त होरिजेन्टल छ। र अनि आरईको भ्यालु हामीले अगाडि क्यालकुलेट गरेर 30.986 भनेर निकालेका छौँ र cos 60 को भ्यालु कति भयो त 1/2 भयो। यसबाट क्यालकुलेट गर्नुभयो भने तपाईँको आरएएचको भ्यालु 10.507, यो पनि हामीले के निकालेका थियौँ अस्तिको क्लासमा निकालेका थियौँ। र त्यसरी नै अर्को के थियो त भन्दा यो पनि हामीले क्लासमै गरिसकेका थियौँ, समेसन मोमेन्ट एट ई। अब पहिला सुरुमा एमा 0 लियौँ, एमा 0 लिएर आरईको भ्यालु निकाल्यौँ। अनि अब हामीले ईमा 0 लिएर चाहिँ के को भ्यालु निकाल्छौँ त भन्दा आरएबीको भ्यालु निकाल्छौँ। र जुन चाहिँ तपाईँको 10-2 भनेको चाहिँ त्यहाँ के छ भने अब ई भन्दा थोरै माथि गयो भने तपाईँको फोर्स छ जुन चाहिँ तपाईँको 10 किलोमिटर होरिजेन्टल लागेको छ। भनेपछि ईमा कसरी लाग्यो भने त्यसको एरो हेर्नुहोस्, होरिजेन्टल एरोले तपाईँको एन्टी क्लकवाइज चाहिँ 10ले चाहिँ के गरेको छ, ई ठाउँमा चाहिँ तपाईँको के गरेको छ त भन्दाखेरि एन्टी क्लक दिएको छ, त्यही भएर 10 × 2 हुन्छ। र त्यसरी नै माथिको ट्रायङ्गलको लोड हेर्नुभयो भने 1/2 12 × 6 भनेको तपाईँको त्यसको त म्याग्निट्युड ट्रायङ्गलको, र त्यो जहिले कहाँबाट पास हुन्छ त 90 को फेसबाट b/3। र अहिले ई सपोर्ट हेर्नुभयो भने 90 को फेससँग मिलेको छ, ट्रायङ्गलको 90 को फेससँग मिलेको छ भनेपछि त्यहाँबाट त कतिबाट पास हुने हो त 6/3 भनेको b/3 बाट पास हुने हो। र त्यसरी नै अलरेडी हाम्रो क्वेसनमा बी जङ्सनमा कति दिएको छ -20 मोमेन्ट दिएको छ, अलरेडी एन्टी क्लकवाइज दिएको छ, त्यो भएको कारणले गर्दा -20 भयो। र अनि अर्को भनेको 6 × 6 भनेको युडिएल, एबी पोर्सनको युडिएलको फोर्स भनेको तपाईँको कति हो त 6 × 6। र त्यो कहाँबाट पास हुन्छ जहिले 6/2 भनेको त्यो 3 मिटरबाट पास हुन्छ। र तपाईँलाई चाहिएको छ कुनमा त भन्दाखेरि ई ठाउँमा। भनिसकेपछि एबाटको 3 मिटर र ईबाटको जुन 3 मिटरको ग्याप कति छ त भन्दाखेरि तपाईँको 3 - 2 ग्याप छ, जुन चाहिँ तपाईँले किन त्यस्तो गर्नु पर्यो त भन्दा ए र ई को पोजिसन सेम लेभलमा छैन। यदि सेम लेभलमा नहुने बित्तिकै हामीलाई चाहिने त परपेन्डिकुलर डिस्टेन्स बिट्विन देम हो। भनिसकेपछि ईबाट त्यो चाहिँ 6 × 6 को पास भएको सम्मको डिस्टेन्स हेर्ने हो। त्यो भएको कारणले गर्दा कति भयो त भन्दाखेरि 6/2 - 2 भएको कारण चाहिँ के हो त भन्दाखेरि ए र ई को पोजिसन सेम ठाउँमा छैन। अब हाम्रो 6 × 6 भनेको एबी पोर्सनको हो, एबी पोर्सनको 6/2 मा हो भनेको मतलब एबाट 3 मिटर माथि हो। र अनि हाम्रो ई सपोर्ट चाहिँ के छ त भन्दा एबाट 2 मिटर माथि छ भने मतलब ईबाट त्यो 3 मिटरसम्म जानेसम्मको डिस्टेन्स भनेको त कति हो त 3 - 2 हो। भनेको यो भनेको 6/2 - 1 भयो, यो भ्यालु भनेको 6/2 - 1। र त्यसरी नै ई ठाउँमा बस्दा आरएएच भनेको के हो होरिजेन्टल फोर्स हो। होरिजेन्टल फोर्सले ईमा बसेर घुमाउनु भयो भने के हुन्छ त भने त्यसले क्लकवाइज मोमेन्ट दिन्छ। कति दिन्छ त भन्दा आरएएचको लागि जम्मा 2 मिटर मात्रै डिस्टेन्स ग्याप छ, र आरएबीको लागि कति मिटर ग्याप छ त भन्दा बी र सी को स्पान भनेको 6 मिटर छ। भनेपछि यहाँबाट आरएबीको भ्यालु आरएएचको भ्यालु हामीले माथि क्यालकुलेट गरिसकेका छौँ। र अनि यहाँबाट आरएबीको भ्यालु क्यालकुलेट गरेर चाहिँ तपाईँले चाहिँ हामीले यो डाटा चाहिँ अनि हामीले निकालेका थियौँ है, जुन चाहिँ तपाईँको यो पनि हामीले क्लासमा निकालिसकेका थियौँ। आरएबीको भ्यालु 9.164 किलोन्युटन आएको थियो है। र अब त्यसपछि चाहिँ अब हामीले के गरेका थियौँ त भन्दाखेरि चेक गरेका थियौँ, चेक गर्दा पनि हाम्रो के थियो त करेक्ट भएको थियो। चेक गर्दाखेरि चाहिँ तपाईँको के छ त भन्दाखेरि हामीले एउटा समेसन भर्टिकल फोर्स इक्वल टु 0 नगरिकन हामीले क्यालकुलेट गरिरहेछौँ। किन त्यसो गरिरहेछौँ त भन्दाखेरि तपाईँको के हुन्छ त भन्दा यदि तपाईँले समेसन भर्टिकल फोर्स 0 लिएर गर्दाखेरि कुनै एउटा मोमेन्ट लिँदाखेरिको भ्यालु क्यालकुलेट गरेको भ्यालु नै रङ रहेछ भने के हुन्छ त भन्दाखेरि समेसनबाट घटाएको भ्यालु जुन समेसन भर्टिकल गरेर निकालेको भ्यालु हुन्छ त्यसमा घटाएको भ्यालु चाहिँ के हुन्छ त भन्दा त्यो पनि के हुन्छ रङ हुन्छ। एउटाको कारणले गर्दा दुईटै भ्यालु रङ हुन्छ, त्यही भएर हामीलाई मिल्यो कि मिलेन भन्ने नै के हुन्छ त भन्दाखेरि कन्फर्म हुँदैन। त्यो भएको कारणले गर्दा मैले के भनेको थिएँ भने तपाईँले चाहिँ सकेसँग समेसन भर्टिकल फोर्स लिएर चाहिँ 0 गरेर चाहिँ नगर्नुहोस्, यो अरू उपायबाट गर्नुहोस्, लास्टमा चाहिँ समेसन भर्टिकलसँग चाहिँ तपाईँले चेक गर्नुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ क्लासमा बिमको न्युमेरिकल गराउँदाखेरि पनि अनि योभन्दा अगाडि एउटा फ्रेम गराउँदै पनि मैले त्यसरी नै गराएको थिएँ। भनेको मतलब यो तरिकाले चेक गर्नुहोस् भनेको थिएँ है। भनेको
समेसन भर्टिकल अपवर्डलाई चाहिँ हामीले के गर्यौँ त प्लस लिएर गऱ्यौँ भनेपछि 0 गऱ्यौँ भने आउँछ कि आउँदैन अब चेक गऱ्यौँ। अपवर्ड त्यहाँ भनेको एउटा आरएभी भन्ने अपवर्ड छ जुन हामीले सेम डिरेक्सन भयो, यो हामीले मानेको डिरेक्सन र त्यहाँ आएको डिरेक्सन सेम छ, त्यो भएर प्लस भयो। र अनि माइनस 12 × 6 1/2 भनेको जुन छ ट्राइङ्गलको लोड के छ डाउनवर्ड छ, डाउनवर्डलाई त हामीले यहाँ नेगेटिभ भनेको छौँ भनेपछि 1/2 12 × 6 भनेको डाउनवर्ड फोर्सको म्याग्निच्युड। र त्यस्तै र अर्को भनेको के छ त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो आरई साइन 60 त तपाईँको अपवार्ड छ भनेपछि यसलाई यहाँ चाहिँ तपाईँले प्लस मान्नुहोस् है, यो चाहिँ मैले माइनस भएछ है। यो चाहिँ तपाईँको के छ त भने आरई साइन 60 पनि के हो त अपवार्ड नै हो, अपवार्डलाई चाहिँ हामीले यहाँ प्लस मान्नुपर्ने हुन्छ है। यहाँ चाहिँ तपाईँको यो प्लस गर्नुहोस् अनि यो चाहिँ तपाईँको 9.16 प्लस यो पछाडिको भ्यालु भनेको 26 पोइन्ट आउँछ अनि 26.836 आउँछ, जुन चाहिँ तपाईँ के हुन्छ भने 0.011 भन्ने आउँछ। भनेको मतलब यो अप टु के हो त 0 को नजिक हो। हामीले ठ्याक्कै 0 नआउन पनि सक्छ किनभने हामीले सबै डाटा कन्सिडर गरेको छैनौँ। यो 30.986 पछाडि अरू केही थियो होला होइन, त्यो सबै कन्सिडर नगरेको कारणले गर्दा चाहिँ हाम्रो अलिकति मात्रामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको इरर आउने समस्या चाहिँ हुन्छ, किनभने हामीले सबै डाटा लिएका छैनौँ। पोइन्ट पछाडि 3टा डिजिट भन्दा हामीले धेरै लिनु पर्दैन। अब पुरै लिने हो भने मात्रै 0 0 नै आउँछ, करेक्ट ट्याक्कै 0 आउँछ। यदि हामीले केही चिज छोडेर ल्याछौँ भने चाहिँ ट्याक्कै 0 नआउन पनि सक्छ। भनिसकेपछि यहाँ यो केसमा कति आहा त भन्दा 0.001 हुन्छ, यो चाहिँ त +30 हुन्छ है, +30 पोइन्ट यो यहाँ चाहिँ प्लस लेख्नुहोस् है। भनेपछि यति कुरासम्म चाहिँ हामीले के गरेका थियौँ त भन्दाखेरि अस्तिको क्लासमा गरेका थियौँ। भनेपछि अब हामीले के हो त भन्दा फ्री बडी बनाउने चाहिँ हाम्रो के हो त भन्दाखेरि आज चाहिँ हामीले यहाँबाट सुरु हो। र फ्री बडी हेर्नुभयो भने अब हेर्नुहोस् आरएभी भनेर अहिले कति भ्यालु आएको थियो 10.507, कुन डिरेक्सनमा आएको थियो त भन्दाखेरि तपाईँको चाहिँ राइट फेसबाट लेफ्टतिर चाहिँ हाम्रो गएको थियो भनिसकेपछि 10.507 आयो। र अपवार्ड कति छ त भन्दाखेरि 9.164 अपवार्ड छ। यो त तपाईँले क्यालकुलेट गरेको डाटा हो, त्यति मात्रै राख्यौँ। र अनि त्यसपछि चाहिँ के छ भने एबाट बीसम्म पुग्दा के कुन फोर्स छ त भन्दाखेरि हाम्रो 6 × 6 को चाहिँ तपाईँको के छ त भन्दाखेरि फोर्स छ, जुन कुन डिरेक्सनमा लागेको छ त भन्दाखेरि लेफ्टबाट, जुन लेफ्टबाट राइटतिर चाहिँ गएको छ भनिसकेपछि चाहिँ तपाईँको चाहिँ त्यो बेलामा चाहिँ के हुने भयो त भन्दाखेरि यो यतातिर कति गएको छ 6 × 6 36 गएको छ र अर्को डिरेक्सनमा जम्मा कति गएको छ 10.507। भनेपछि कुन डिरेक्सनमा धेरै भयो त यो यसमा भन्नुहोस् त, अब यो लेफ्टतिर जाने धेरै भयो कि राइटतिर जाने धेरै भयो यो केसमा? राइटतिर धेरै हुन्छ 36 वाला। त राइटतिर तपाईँ के भयो त भन्दाखेरि 36 वाला केस चाहिँ के भयो तपाईँको धेरै भयो। अनि तपाईँले ब्यालेन्स गर्नुपर्ने हुन्छ, धेरै बनाउनु त पाइँदैन। भनिसकेपछि अब कुन डिरेक्सनमा ब्यालेन्स गर्यो भने धेरै भएको डिरेक्सनमा ब्यालेन्स गर्न अपोजिट डिरेक्सनमा ब्यालेन्स गर्नु पर्यो। भनेको मतलब कति भयो त तपाईँको राइटबाट लेफ्टतिर गएको तपाईँले ब्यालेन्स गर्नु पर्यो। कति ब्यालेन्स गर्नु पर्यो? अलरेडी तपाईँको 10.507 छ र अनि त्यसपछि नपुगेको भनेको त कति हो 36बाट कति घटाउने हो त 10.507 घटाउने हो। भनेको मतलब कति हो 10.507 घटाउनु भयो भने कति आउँछ त भन्दा 25.493 चाहिँ तपाईँको के आउँछ त कुन डिरेक्सनमा आयो त भन्दाखेरि लेफ्टबाट चाहिँ तपाईँको राइटबाट लेफ्टतिर गएको आउने भयो। किन भन्दाखेरि फ्री बडी डायग्राम भनेको के हो त भन्दा इन्डिभिजुअल सेक्सन ब्यालेन्स हुने हो र हाम्रो जोड्दाखेरि चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीलाई दिएको क्वेसनमा दिएको डाटा चाहिँ आउनु पर्ने हो भनेको फ्री बडी डायग्रामको त्यो हो। भनिसकेपछि यो डिरेक्सनमा आछ 36, यो डिरेक्सनमा 36, यो डिरेक्सनमा कति 10.507। भनेपछि कुन कति पुगेन त भन्दा यो डिरेक्सनमा पुगेन, कतिले पुगेन त भन्दा 36 माइनस 10.507 ले चाहिँ पुगेन। भनेको मतलब त्यहाँबाट क्यालकुलेट गरेको भ्यालु कति आउँछ त भन्दाखेरि 25.493 आउँछ। अब होरिजेन्टल फोर्स त ब्यालेन्स भयो। अब हामीले अर्को के ब्यालेन्स गर्नु पर्यो त भन्दा भर्टिकल फोर्स। भनेको भर्टिकल फोर्स के छ अपवर्ड भर्टिकल गछ भने ब्यालेन्स गर्नु पर्यो, के गर्नु पर्यो डाउनवर्ड भर्टिकल फोर्सले के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो, जुन तपाईँ के भयो त भन्दा 9.164 भनेको अपवर्ड गयो यो चाहिँ।
र जुन त्यसलाई ब्यालेन्स गर्न के गर्नु पर्यो त भने बी बाट के गर्नु पर्यो डाउनवर्ड 9.164 ले ब्यालेन्स गर्नु पर्यो। अब हाम्रो यो केसमा अरु पनि यो फिगर ए टु बी मा कुनै पनि अरु भर्टिकल फोर्स छैन भनेपछि हामीले जति आछ त्यतिले मात्रै के गर्यौं बी ठाउँमा चाहिँ ब्यालेन्स गर्यौं। र त्यसरी नै अर्को के छ त भन्दाखेरि हामीले अर्को ब्यालेन्स गर्नुपर्ने भनेको मोमेन्ट। हामीले तीनटा चीज ब्यालेन्स गर्नुपर्छ, फोर्स, होरिजोन्टल फोर्स, भर्टिकल फोर्स र मोमेन्ट ब्यालेन्स गर्नुपर्छ। र अब ए ठाउँमा मोमेन्ट आउँदैन किनकि यो हिन्ज सपोर्ट हो। यदि फिक्स सपोर्ट भएको भए ए ठाउँमा पनि मोमेन्ट आउँथ्यो अनि यहाँबाटै सुरु गर्नुपर्ने हुन्थ्यो भनिसकेपछि अहिले ए भनेको के हो हिन्ज सपोर्ट हो। हिन्ज सपोर्ट भइसकेपछि एमा के आउँछ त भन्दाखेरि तपाईको बेन्डिङ मोमेन्ट के हुन्छ सुरुमा चाहिँ ए सपोर्ट हिन्ज सपोर्टमा के हुन्छ त 0 हुन्छ। र अब त्यसपछि तपाईको ए ठाउँ सकियो। अब तपाईले हेर्नु पर्यो बीमा हेर्नु पर्यो, एकैचोटी कर्नरमा मात्रै हेर्छौं हामीले हैन। भनेपछि अब यसमा हेर्नु भयो भने बी ठाउँमा जाँदाखेरि यो 10 ले चाहिँ यो 10 हेर्नुस् यो 9.16 यो बी बाटै पास भएछ भनेपछि यसले 9.16 ले मोमेन्ट क्रिएट गर्दैन। यसले जुन छ यसले चाहिँ तपाईको 9.164 ले चाहिँ क्रिएट गर्दैन भने अर्को होरिजोन्टल फोर्सले क्रिएट गर्ने हो। यो ठाउँमा हेर्नु भयो भने यसले चाहिँ कसरी क्रिएट गरेछ त भन्दाखेरि क्लकवाइज मोमेन्ट क्रिएट गरेछ। कति त भन्दा 10.507 इन्टु ए बाट बी सम्मको डिस्टेन्स भनेको कति 6 भनेपछि अब तपाईले 10.507 इन्टु 6 गर्नुहुन्छ। अनि त्यसपछि यो त क्लकवाइज छ, क्लकलाई प्लस मान्नु भयो अहिले। र अनि त्यसपछि तपाईको बी ठाउँमा अर्को होरिजोन्टल फोर्स भनेको के हो त युडिएल छ। युडिएल ले त कसरी दिन्छ त भन्दा यसरी दिन्छ भनेको यो त एन्टी क्लकवाइज हो। एन्टी क्लकवाइज कति दिन्छ त भन्दाखेरि 6 इन्टु 6 भनेको यसको फोर्स। र यो कहाँबाट पास हुन्छ त 6/2 बाट पास हुन्छ भनेको मतलब कति हुन्छ त 108 हो नि। भनेको मतलब एन्टी क्लकवाइज तपाईलाई कति दियो त भन्दा 108 दियो। र तपाईसँग क्लकवाइज कति दियो त भन्दाखेरि 10 इन्टु 10.507 इन्टु 6 भनेको चाहिँ तपाईको के दियो क्लकवाइज दियो भनेपछि यो डिरेक्सनमा कुन डिरेक्सनमा मोमेन्ट बढी आयो त भन्दाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा मोमेन्ट बढी आयो भनेपछि त्यसलाई ब्यालेन्स गर्नु पर्यो कसरी क्लकवाइज मोमेन्टले ब्यालेन्स गर्नु पर्यो। किन जुन डिरेक्सनमा बढी आउँछ त्यो डिरेक्सनको अपोजिटमा ब्यालेन्स गर्यो भने मात्रै ब्यालेन्स हुन्छ। भनिसकेपछि चाहिँ तपाईको के भयो त भन्दाखेरि यो जुन 10.507 इन्टु 6 ले क्लकवाइज दिन्छ। र यहाँ आउँछ 36 चाहिँ जुन युडिएल छ 36 इन्टु 6/2 भनेको चाहिँ 108 आउँछ। भनेको एन्टी क्लकवाइज बढी भयो। तपाईले अब के गर्नु पर्यो त क्लकवाइजलाई बढी राखेर चाहिँ तपाईले के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो। अब 36 इन्टु 3 108 माइनस 10.507 इन्टु 6 गर्नुस् त तपाईको 44.958 आउँछ। भनेको मतलब अब तपाईले बी ठाउँमा क्लकवाइज 44.958 राख्नु भयो भने मात्रै के हुन्छ त भन्दा यो इन्डिभिजुअल सेक्सन चाहिँ के हुन्छ त ब्यालेन्स हुन्छ। किन त्यसो भयो त भन्दा यहाँ एक्चुअली आउने भनेको एन्टी क्लकवाइजमा धेरै आयो। कतिले धेरै आयो त भन्दा एन्टी क्लकवाइजमा 44.958 ले धेरै आयो। र एन्टी क्लकलाई ब्यालेन्स गर्ने भनेको के हो त क्लकले हो। त्यो भएर हामीले यहाँ कति लेख्यौं त 44.958 क्लकवाइज लेख्यौं। अब यो त तपाईको के भयो त भन्दाखेरि 44 आयो भनेको क्लकवाइज आयो। तर यो हेर्नु भयो भने बी ठाउँमा अलरेडी हामीलाई कति चाहिएको छ त भन्दाखेरि चाहिँ मोमेन्ट चाहिँ हामीलाई त्यो ठाउँमा एन्टी क्लकवाइज 20 चाहिएको छ भनिसकेपछि अब बी जोडिएको अर्को पोइन्ट भनेको के हो र बी र सी। अब बी र सी मा चाहिँ अब हामीले के गर्छौं त भन्दा एक्सटर्नल 20 आउने हिसाबले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ ब्यालेन्स गर्नुपर्ने हुन्छ। किनभने जोड्दाखेरि त हाम्रो फिगरमा त के आउनु पर्ने छ क्लकवाइज एन्टी क्लकवाइज 20 आउनु पर्ने छ। भनेको मतलब अब के भयो त भन्दाखेरि यदि अब तपाई बी र सी मा मुभ हुनु भयो भने बी र सी मा कति आउनु पर्यो त भन्दा क्लकवाइज जोड्दाखेरि बीबी जोड्दाखेरि कति आउनु पर्यो त भन्दाखेरि क्वेशनमा दिएको आउनु पर्यो। भनेपछि क्वेशनमा तपाईलाई चाहिएको छ एन्टी क्लकवाइज कति चाहिएको छ त 64 चाहिएको छ। भनेको मतलब तपाईसँग अलरेडी 44 क्लकवाइज छ। अनि त्यहाँ चाहिँ के छ भने बी पोइन्टमा चाहिँ तपाईलाई एन्सर रियलमा कति चाहिएको छ भने एन्टी क्लकवाइज 20 चाहिएको छ। भनेको मतलब अब तपाईले के गर्नु पर्यो क्लकलाई ओभरकम गर्नको लागि 44 राख्नु पर्यो 44.958 राख्नु पर्यो एन्टी क्लकवाइज। र हामीलाई यति मात्रै राख्दा त के हुन्छ जोड्दा 0 हुन्छ। 44 मात्रै राख्नु भयो भने के हो त जोड्दा 0 भयो। हामीलाई जोड्दाखेरि 0 चाहिएको छैन। किन बी ठाउँमा जोड्दाखेरि हाम्रो कति चाहिएको छ त भन्दाखेरि 20 चाहिएको छ। भनेको मतलब के त भन्दाखेरि अपोजिट डिरेक्सनमा छ भने अब म्याग्निट्युड जति जोडेर आउँछ त्यति डाटा राख्नु पर्यो। भनेको
तपाईलाई चाहिँ चाहिएको 20 हो र तपाईसँग चाहिँ तपाईँ चाहिँ लस 44 लस हुन्छ भने तपाईसँग 64 भयो भने मात्रै पल्ल चाहिएको 20 पुग्ने हो नि त होइन, किन लसलाई ओभरकम गर्नु पर्यो र ओभरकम गरिसकेपछि बाँकी रहेको चाहिएको एमाउन्ट पनि हामीले के गर्नु पर्यो, राख्नु पर्यो। भनेको मतलब के हो त भन्दाखेरि लसलाई ओभरकम गरेर हामीले के गर्नु पर्यो, हामीलाई चाहिएको डाटा पनि के गर्नु पर्यो, एड गर्नु पर्यो। भनेको मतलब 44 भनेको त्यसलाई ओभरकम गर्नका लागि चाहियो र अनि तपाईँलाई चाहिएको एमाउन्ट कति हो भने एक्स्ट्रा 20 चाहिएको भनिसकेपछि त्यसमा पनि के गर्नु पर्यो, 44 मा 20 जोड्ने भनेको त तपाईँको कति भयो त, 64 भयो, जो चाहिँ तपाईँको 64.958 राख्नु पर्यो। 64.958 मोमेन्ट ब्यालेन्स भयो। अब त्यसरी नै बी ठाउँमा हेर्नुभयो भने डाउनवर्ड कति छ त भन्दा अलरेडी 9.164 छ, तर हामीलाई बी ठाउँमा कुनै पनि एक्सटर्नल डाउनवर्ड फोर्स चाहिएको छैन, किनकि क्वेसनमा एक्सटर्नल डाउनवर्ड फोर्स भनेर बीमा दिएकै छैन भनिसकेपछि नचाहिएको फोर्सलाई अब के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। भनेपछि तपाईँको डाउनवर्ड फोर्सलाई ब्यालेन्स गर्ने भने कसरी हो त भन्दा अपवर्ड फोर्स कतिले ब्यालेन्स गर्नु पर्यो त, 9.164 ले नै ब्यालेन्स गर्नु पर्यो। किन भन्दाखेरि बी जङ्सनमा हामीलाई कुनै पनि एक्सटर्नल भर्टिकल लोड दिएको छैन, क्वेसनमा दिएको छैन भनेपछि त नदिएको चिज त तपाईँले राख्न पाइएन। भनिसकेपछि जति आछ त्यति नै ब्यालेन्स गर्दै पुगिहाल्यो यसमा 9.164 9.164। र अब बी जङ्सनमा होरिजन्टल फोर्स कति आछ, 25। र तपाईँलाई बी जङ्सनमा कुनै पनि होरिजन्टल फोर्स क्वेसनमा दिएको छैन भनेपछि नचाहेको चिज ब्यालेन्स गर्नु पर्यो। कसरी त भन्दा यहाँ आछ तपाईँको राइटबाट लेफ्टतिर गएको छ भने ब्यालेन्स गर्नु पर्यो। कसरी त, लेफ्टबाट राइटतिर गएकोले कति म्याग्निट्युडले ब्यालेन्स गर्नु पर्यो त भन्दा 25.493 ले नै ब्यालेन्स गर्नु पर्यो। र यो जोड्यो भने के हुन्छ, यो र यो क्यान्सल आउट, 9.164 र यो र यो क्यान्सल आउट, यो र यो मध्ये चाहिँ ओभरकम भएर कति मात्रै बाँकी रहन्छ त, 20 मात्रै एन्टी क्लकवाइज बाँकी रहन्छ, जुन हाम्रो बी जङ्सनमा चाहिएको भनेको एन्टी क्लकवाइज 20 मात्रै हो। र अब यो जङ्सन, अब यो जङ्सन त ब्यालेन्स भयो, बी जङ्सनको ब्यालेन्स भयो। अब हामी कहाँ मुभ हुन्छौँ त, सीमा मुभ हुन्छौँ। अब सीमा मुभ हुने भनेको चाहिँ तपाईँको के गर्नु, ब्यालेन्स गर्नु पर्यो पहिला सुरुमा भर्टिकल फोर्स। यहाँ 9.164 अपवर्ड लागिरहेको छ, अनि यो डिरेक्सनमा त कसरी लागिरहेको छ, तल लागिरहेको छ। यो डिरेक्सन तपाईँको तल लागेको छ भने तल लाग्ने कति छ र हामीसँग माथि कति छ भन्ने निकाल्यो भने चाहिँ के हुन्छ त भन्दा बाँकी नपुगेको चाहिँ अपवर्ड अथवा डाउनवर्ड राख्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। भनेपछि डाउनवर्ड आउने भनेको त कति हो, 1/2 12 × 6 भनेको डाउनवर्ड कति आउँछ, यो ट्रायङ्गलको भनेको 36 डाउनवर्ड हो। र हामीसँग बी ठाउँमा जम्मा कति छ, 9.164 अपवर्ड छ। भनेपछि चाहिएको डाउनवर्ड 36 र तपाईँले जम्मा छ अपवर्ड 9.16 भनेपछि तपाईँले कुन डिरेक्सनमा पुगेन, अपवर्ड डिरेक्सनमा पुगेन। कतिले पुगेन त भन्दाखेरि 36 माइनस 9.164 ले पुगेन। भनेको मतलब त्यहाँबाट कति आउँछ त भन्दा अपवर्ड कति आउँछ त, 26.836 आउँछ। अनि त्यसपछि भर्टिकल त ब्यालेन्स भयो। अब के गर्नु पर्यो त भन्दाखेरि होरिजन्टल हामीले के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। र होरिजन्टल भनेको बी ठाउँमा अलरेडी कति आएको छ त भन्दा 25.493। र सी ठाउँमा पनि हामीले अब के गर्नु पर्यो, होरिजन्टल बी आएकोलाई त्यही नै ब्यालेन्स गर्नु पर्यो, किनकि अरू कुनै पनि यहाँ यसमा बी र सीमा एक्सटर्नल कुनै पनि होरिजन्टल फोर्स छैन भनेपछि जति आछ त्यति नै ब्यालेन्स गरे पुगिहाल्यो। भनेको मतलब 25 यता आछ भनेपछि 25 के गर्नु पर्यो, यता ब्यालेन्स गर्नु पर्यो। र अब फोर्स ब्यालेन्स भयो, अब के ब्यालेन्स गर्नु पर्यो, मोमेन्ट ब्यालेन्स गर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, यो सीमा यो 25 ले दिने के हुन्छ, 0 हुन्छ, किनकि यो लाइन यसैबाट पास भयो भनेपछि 25 ले दिने के भयो, 0 भयो। र बीमा बसेको 9.164 ले सीमा कसरी दिन्छ, कुन मोमेन्ट दिन्छ त भन्दाखेरि यसले त यसरी घुमाउने हो। भनिसकेपछि 9.164 × 6 चाहिँ के हुन्छ त भन्दै यसले क्लकवाइज मोमेन्ट दिन्छ। र अनि यहाँ अलरेडी के छ त भन्दा एन्टी क्लकवाइज मोमेन्ट 64 छ, त्यो पनि एड गर्नु पर्यो। क्लकवाइजबाट एन्टी क्लकवाइज गरेपछि के भयो, सबट्र्याक्ट भयो हैन। र त्यसरी नै अलरेडी यहाँ के छ, ट्रायङ्गुलर लोड पनि छ। भनेपछि ट्रायङ्गुलर लोड केबाट पास हुन्छ त, 90 को फेसबाट b/3। भनेको मतलब यसको म्याग्निट्युड भनेको 36 हो र b/3 भनेको कति हो, 2। भनेपछि फेरि एगेन के भयो त, यो 36 × 2 एगेन -72 चाहिँ के दियो, यसले -72। र यो एगेन माइनस के भयो, 64.948। यो दुइटै सेम डिरेक्सन भनेपछि -64 र -72 एड भयो। भनेपछि अनि क्लकवाइजले के गरिदियो,
एन्टी क्लकवाइजलाई ओभरकम गर्यो, कति ओभरकम गर्यो त भन्दा 9.164 इन्टु बीबाट सीको डिस्टेन्स भनेको त 6 हो, यति ओभरकम गर्यो भनिसकेपछि -72 -64बाट प्लस कति भयो त भन्दाखेरि 54 को हाराहारी भयो भनेपछि त्यसबाट क्याल्कुलेट गर्नुभयो भने माइनस कति आउँछ त भन्दा 81.974 आउँछ। भनेको मतलब तपाईँले सी ठाउँमा बसेर हेर्नुभयो भने यतापट्टिको कारणले गर्दा के फोर्स बढी आउँदो रहेछ त माइनस भनेको एन्टी क्लकवाइज कति आउँदो रहेछ 81.974। अब एन्टी क्लकवाइज रियलमा आयो भने ब्यालेन्स गर्नु पर्यो कसरी त भन्दा त्यसलाई क्लकवाइजले ब्यालेन्स गर्नु पर्यो कति 81.974 भनेपछि बल्ल के हुन्छ त भन्दा एन्टी क्लकवाइज र क्लकवाइज बल्ल के भयो त तपाईँको ब्यालेन्स हुन्छ। भनेपछि तपाईँको सी ठाउँमा चाहिँ के आयो त भन्दाखेरि मोमेन्ट कति आउँछ त 81.974 आउँछ, जुन चाहिँ तपाईँको हामीले सी ठाउँमा बसेर अरू मोमेन्टको कारणले गर्दा अरू फोर्सको कारणले गर्दा आउने मोमेन्ट क्याल्कुलेट गर्छौँ। अनि जुन डिरेक्सनमा बढी आएछ त्यसलाई ब्यालेन्स गर्न अर्को डिरेक्सनमा हामीले के गर्नुपर्ने हुन्छ त ब्यालेन्स गर्नुपर्ने हुन्छ। ब्यालेन्स गर्ने बेला ठ्याक्क सधैँ के हुन्छ त भने अपोजिट डिरेक्सन, मतलब यदि क्लकवाइजमा बढी आएको भएको भए त भने एन्टी क्लकवाइज राखेर ब्यालेन्स गर्नु पर्थ्यो भने यदि अहिले यो केसमा के आयो त सी ठाउँमा बसेर मोमेन्ट लिँदाखेरि एन्टी क्लकवाइजमा बढी आयो, कतिले बढी आयो त भन्दा 81.974ले बढी आयो भनेपछि ब्यालेन्स गर्नु पर्यो कसरी क्लकवाइज 81.974। र अब सी ठाउँमा त हाम्रो यति मात्रै त होइन, अब फेरि तल गएको मेम्बर पनि छ भनिसकेपछि अब के भयो त भन्दाखेरि सी ठाउँमा हाम्रो कुनै पनि एक्सटर्नल के चाहिएको छैन, होरिजोन्टल फोर्स चाहिएको छैन, एक्सटर्नल भर्टिकल फोर्स चाहिएको छैन, एक्सटर्नल मोमेन्ट चाहिएको छैन भनेपछि अब यहाँ सी ठाउँमा जति जति आछ त्यतिले नै हामीले के गर्छौँ त ब्यालेन्स गर्छौँ। किन त्यस्तो गर्यौँ त भन्दाखेरि सी ठाउँमा क्वेसनमा एक्सटर्नल कुनै पनि होरिजोन्टल फोर्स कुनै पनि एक्सटर्नल मोमेन्ट सी जङ्सनमा लगाएको छैन भनेपछि जति आछ त्यति नै ब्यालेन्स गर्नु पर्यो। भनेपछि यो टुर्नामा हेर्ने हो भने 26 अपवर्ड आंशी ब्यालेन्स गर्नु पर्यो 26 डाउनवर्डले, र अनि यो टुर्नामा तपाईँको होरिजोन्टल 25 आछ भनेपछि ब्यालेन्स गर्नु पर्यो यो डिरेक्सनमा, अपोजिट डिरेक्सन भनेको त यसको अपोजिट डिरेक्सन यो भयो 25.493। र तपाईँको सी जङ्सनमा अलरेडी कति आयो त भन्दा 81.974 मोमेन्ट आयो भने ब्यालेन्स गर्नु पर्यो कसरी त भन्दाखेरि एन्टी क्लकवाइज के गर्नु पर्यो 81.974। किन त्यसो गर्यौँ त भन्दाखेरि सी जङ्सन जोड्दाखेरि के आउनुपर्ने हुन्छ, कुनै पनि एक्सटर्नल मोमेन्ट कुनै पनि एक्सटर्नल फोर्स आउनु छैन, किनभने क्वेसनमा दिएकै छैन सी जङ्सनमा त्यो मोमेन्ट कुनै पनि तरिकाले दिएको छैन भनेपछि जोड्दा के आउनुपर्छ त यो दुईटा जोड्दाखेरि त्यो क्वेसनमा दिएको चिज आउनुपर्छ भनेपछि 26 26 क्यान्सिल, 25 25 क्यान्सिल, 81 81 क्यान्सिल भनेको सबै जोड्दा के भयो त यो 0 भयो भनेपछि सी जङ्सन मात्रै बाँकी रह्यो। हाम्रो क्वेसनमा त्यस्तै दिएको छ। र अब तपाईँको डीमा जानुभयो भने अब सी मात्रै ब्यालेन्स गरेर त हुँदैन, सी ब्यालेन्स भइसकेपछि अब हामी केमा जान्छौँ डी ब्यालेन्समा जान्छौँ भनेपछि अब हेर्नुहोस् सीमा यता डिरेक्सन गएको फोर्सलाई ब्यालेन्स गर्नु पर्यो भने यो डिरेक्सनको फोर्सले ब्यालेन्स गर्नु पर्यो, यो डिरेक्सनको फोर्सले ब्यालेन्स गर्नु पर्यो। र अब हेर्नुहोस् भर्टिकल फोर्स त के छ त भने डाउनवर्ड छ भनेपछि यसलाई ब्यालेन्स गर्नु पर्यो अपवर्डले, किनभने जहिले पनि के हुन्छ अपोजिट डिरेक्सनमा ब्यालेन्स गर्नुपर्ने हुन्छ। होरिजोन्टल तल गछ भने जुन भर्टिकल तल गछ भने चाहिँ अनि डी पोइन्टमा चाहिँ अपवर्ड लाग्नु पर्यो बल्ल ब्यालेन्स हुन्छ। अब डी पोइन्टमा पनि तल लगाइदियो भने के हुन्छ सेम डिरेक्सनमा गयो भनिसकेपछि यो त तपाईँ के हुन्छ ब्यालेन्स हुँदैन, अनि त्यसपछि तपाईँको रङ हुन्छ, तपाईँले जुन क्याल्कुलेट गर्नुहुन्छ त्यो चाहिँ के हुन्छ त हाम्रो रङ हुन्छ। र अनि अब हेर्नुहोस् होरिजोन्टल फोर्स र भर्टिकल फोर्स त ब्यालेन्स भयो, मोमेन्ट पनि त ब्यालेन्स गर्नु पर्यो। सी ठाउँमा अलरेडी मोमेन्ट कति छ एन्टी क्लकवाइज 81 छ, एन्टी क्लकवाइजलाई क्याल्कुलेट गर्दा माइनस राखेर क्याल्कुलेट गर्नुहोस् कुन डिरेक्सनमा बढी आयो भनेर थाहा पाउनको लागि सजिलो हुन्छ। भनेपछि -81.974 चाहिँ अलरेडी तपाईँको के छ त भन्दाखेरि आएको छ सी ठाउँमा। र यो एउटा फोर्स भनेको 26 छ जुन तपाईँको डीबाट पास हुन्छ भनेपछि 26ले यो ठाउँमा डी ठाउँमा मोमेन्ट दिँदैन, र 25ले दिन्छ। 25ले कसरी दिन्छ त भन्दा 25 इन्टु सी र डीको डिस्टेन्स भनेको त 2 मिटर हो भनिसकेपछि यसले यसरी दिन्छ क्लकवाइज भनिसकेपछि यसले 50 क्लकवाइज दिन्छ, ल 50 51 हाराहारी क्लकवाइज दिन्छ। र यहाँ अलरेडी तपाईँसँग सी ठाउँमा कति छ त -81.974 छ भनिसकेपछि तपाईँसँग कति बढी भयो त भन्दाखेरि 30.988 चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा बढी हुन्छ। अब बढी भएको चिजलाई ब्यालेन्स गर्ने भनेको कसरी हो त भन्दाखेरि क्लकले ब्यालेन्स गर्ने हो। त्यही भएर हाम्रो यहाँ हेर्नुहोस् त डीमा कति आयो त क्लक 30.988 आयो भनिसकेपछि यो 81लाई बल्ल अब के गर्यो त भन्दा 25.492 इन्टु 2 र 30.988 जोड्यो भने कति आउँछ त भन्दा 81.974 आउँछ। भनेको मतलब क्लकवाइज मोमेन्ट इक्वल टु के हो त एन्टी क्लकवाइज मोमेन्ट भयो, भनेको मतलब दुईटा जोड्यो भने के हुन्छ त 0 हुन्छ।
क्लक र एन्टी क्लकको सेम म्याग्निट्युड छ भने जोड्यो भने के हुन्छ त 0 हुन्छ। र अब अर्को हेर्नुहोस्, डी जङ्सन मात्रै छ त, हाम्रो डी र ई पनि त छ भनिसकेपछि अब हामी केमा जान्छौँ त भने डी र ई को पोर्सनमा पनि हामी के गर्छौँ त भन्दाखेरि जान्छौँ। भनेपछि डी र ई को पोर्सनमा जाँदाखेरि के भयो भने डी ठाउँमा अपवर्ड कति आएको छ 26। अब तपाईँले डी ठाउँमा एक्सटर्नल भर्टिकल फोर्स चाहिएको छैन, डी ठाउँमा हामीलाई जस्ट के चाहिएको छ एक्सटर्नल होरिजेन्टल फोर्स मात्रै चाहिएको छ भनिसकेपछि एक्सटर्नल फोर्स चाहिएको भर्टिकल फोर्स चाहिएको छैन भने के गर्यौँ त हामीले जति छ त्यतिले नै के गर्यौँ ब्यालेन्स गर्यौँ। यो दुईटा जोड्दा के भयो त अपवर्ड र डाउनवर्ड दुईटा बराबर सेम म्याग्निट्युड जोड्यो भने त 0 हुन्छ, किन हामीलाई डी ठाउँमा कुनै पनि भर्टिकल फोर्स चाहिएको छैन। तर बी ठाउँमा हेर्नुभयो भने होरिजेन्टल 10 चाहिएको छ तपाईँलाई, होरिजेन्टल 10 चाहिएको छ भनेको मतलब अलरेडी चाहिएको डिरेक्सनमा कति छ 25, तपाईँले जम्मा 15 चाहिएको हो। र अब त्यसो भए 10 चाहिएको हो भने तपाईँसँग अलरेडी 25 भयो भने कति बढी भयो त 15 बढी भयो। कुन डिरेक्सनमा बढी भयो त भन्दाखेरि तपाईँको हामीलाई चाहिएको डिरेक्सनमा भन्दा नचाहिएको डिरेक्सनमा अप्लाई गर्नु पर्यो, किन टोटल तपाईँले चाहिएको जम्मा कति हो त 10 रुपियाँ हो भनिसकेपछि 25 रुपियाँ छ भनेपछि 15 रुपियाँ त दिनु पर्यो नि त, अरूलाई दिनु पर्यो भनेको मतलब के भयो त भन्दाखेरि यो चाहिँ तपाईँको अपोजिट डिरेक्सनमा लगाउनु पर्यो। कति लगाउनु पर्यो त भन्दा बढी भएको एमाउन्ट चाहिँ के गर्नु पर्यो लगाउनु पर्यो। यसमा तपाईँले जम्मा 10 चाहिएको 25.493 आयो भनेपछि तपाईँसँग बढी कति भयो त 15.493 र कुन डिरेक्सन लगाउनु पर्यो नचाहिएको डिरेक्सनमा चाहिँ तपाईँले के गर्नु पर्यो लगाउनु पर्यो भनेपछि यो डिरेक्सनमा लगाउनु भयो। अनि त्यसपछि अब मोमेन्ट पनि ब्यालेन्स गर्नु पर्यो भनेपछि डी ठाउँमा कुनै एक्सटर्नल मोमेन्ट दिएको छैन क्वेसनमा भनेपछि त के छ डी ठाउँमा आइदियो कति 30.988 चाहिँ तपाईँको एन्टी क्लकवाइज आइदियो भनेपछि ब्यालेन्स गर्नु पर्यो कसरी त भन्दा सेम म्याग्निट्युड ल तर डिरेक्सन के भयो त एन्टी क्लक, किन हामीलाई त्यो ठाउँमा चाहिएको छैन एक्सटर्नल मोमेन्ट चाहिएको छैन भनिसकेपछि के भयो त भन्दा 30.988लाई ब्यालेन्स गर्नु पर्यो क्लकवाइजलाई एन्टी क्लकवाइज 30.988 र यो चाहिँ तपाईँको डी जङ्सन ब्यालेन्स भयो। र अब ईमा आउँदाखेरि अब ईमा हेर्नुहुन्छ भनेपछि भर्टिकल फोर्स भनेको 26.836 छ, डाउनवार्ड भनेपछि ब्यालेन्स गर्नु पर्यो कसरी त भन्दा 26.836 र यो डिरेक्सनमा गएको फोर्सलाई ब्यालेन्स गर्नु पर्यो त भन्दा कुन डिरेक्सनले त भन्दा यो डिरेक्सनको फोर्सले ब्यालेन्स गर्नु पर्यो 15.493 र यो ठाउँमा मोमेन्ट चेक गर्नुहोस्, यो ठाउँमा त रोलर हो, रोलर भनेपछि त 0 आउनु पर्यो। अब 0 आयो कि नै चेक गर्नुहोस्, यसले कसरी दिन्छ त यो 15ले चाहिँ तपाईँको 15 × 2 दिन्छ जुन चाहिँ तपाईँको 30.986 आउँछ यो यतातिर र अलरेडी तपाईँसित यो डिरेक्सन कति छ 30.988 छ भनिसकेपछि त्यहाँ कतिको ग्याप भयो त 0.002 को ग्याप भयो भनेको मतलब के हो नियरली इक्वल टु के हो त्यो पनि 0 हो भनिसकेपछि हामीले फ्री बडी डायग्राम भएको के छ त भन्दाखेरि मिलेको छ। र अलरेडी हामीसँग यी ठाउँमा हेर्ने हो भने भर्टिकल र होरिजेन्टल कम्पोनेन्ट गरेर दुईटा फोर्स थियो भनेको हो आरई cos 60 भनेको कति हो 30.8986 को आधा भनेको 15.493 हो र त्यही क्यालकुलेट गरेको डाटा आयो भनेपछि हामीले गरेको करेक्ट छ। र यदि अपवर्ड हेर्नुभयो भने आरई sin 60 गर्नु भने कति आउँछ त भन्दा 26.835 आउँछ। हेर्नुहोस् है 26.835 भनेको अब हाम्रो यहाँ कति आयो त भन्दा 26.836 भनेको यो पनि के हो त भन्दै अहिलेको इरर दिएको थियो नि जुन 0.001 त्यो भएको कारणले गर्दा हाम्रो यहाँ कति आयो त भन्दाखेरि 836 आयो। 835 हो त्यहाँ तपाईँले यदि तपाईँले 26.8986 राख्नुभयो भने चाहिँ तपाईँको यहाँ 26.835 आउँछ जुन त्यसलाई र हाम्रो यहाँ चाहिँ कति आयो त भन्दा 836 आयो भनेपछि 0.001 को मात्रै फरक आयो भनेपछि यो चाहिँ हाम्रो के छ त मिलेको छ भनेपछि यो फ्री बडी डायग्राम के भयो त तपाईँको चाहिँ बल्ल के भयो करेक्ट भयो। र यदि तपाईँले यो चेक नगरिकन गर्यो भने यो चेक जुन छ अन्तिममा आएको चेक नगरिकन अगाडि बढ्यो भने चाहिँ तपाईँको यदि बिग्रेको छ भने सबै रङ हुन्छ, त्यसपछिको चाहिँ सबै के हुन्छ रङ हुन्छ है। त्यो भएर चाहिँ पहिला सुरुमा फ्री बडी डायग्राम गर्दा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा एकदम ख्याल गर्नुपर्ने हुन्छ। जुन हामीले अगाडिपट्टि जुन बिममा नि गरिसक्यौँ एउटा फ्रेमको पनि क्वेसन गरिसक्यौँ र त्यसपछि चाहिँ यो के हो त भन्दाखेरि अर्को क्वेसन खालको चाहिँ मैले भेराइटी जुन चाहिँ तपाईँको सपोर्ट इन्क्लाइन भएको केसको चाहिँ एउटा गराउँछु भनेर चाहिँ मैले योसम्म चाहिँ तपाईँलाई दिएको थिएँ। यहाँसम्म चाहिँ अब तपाईँले यो सार्नुभयो होला नि होइन।
यो फ्रीवेयर डायग्राम सार्नु भएको हो? सार्यो सर सार्यो। अब हेर्नुहोस् है, हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सेक्सन काट्नुपर्ने हुन्छ। सेक्सन काट्दा जहिले पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो कहाँबाट सेक्सन काट्ने त भन्दाखेरि यदि युडिएल र युबिएल भएको पोर्सनमा मात्रै के गर्ने त भन्दाखेरि सेक्सन काट्ने। किन त्यसो गरिन्छ त भन्दाखेरि पोइन्ट लोडहरू भएको भयो भने हामीले सिधै के गर्न सक्छौँ त भन्दा स्ट्रेट लाइन रेक्ट्याङ्गुलरहरू बन्छ, जुन तपाईँको बिएमडी बनाउँदाखेरि सियर फोर्सहरू बनाउँदाखेरि। त्यो भएको कारणले गर्दा हामीले के गर्छौँ त भन्दा पोइन्ट लोड भएको ठाउँमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सेक्सन काट्दैनौँ। पोइन्ट लोडहरू भएको ठाउँमा छ भने सेक्सन काट्दैनौँ। हामीले कहाँ मात्रै काट्छौँ त भन्दाखेरि जुन ठाउँमा चाहिँ हाम्रो युभिएल युनिफर्म डिस्ट्रिब्युटेड लोड र युनिफर्म, अनि त्यसपछि चाहिँ तपाईँको भेराइङ लोड भनेको ट्रायङ्गुलर लोड, र तपाईँको रेक्ट्याङ्गुलर जुन छ युडिएल भनेको रेक्ट्याङ्गुलर जुन सर्फेसको लोड छ, त्यो मात्रै हामीले के गर्छौँ त भन्दा सेक्सन काट्छौँ। भनेको मतलब एउटा एबी सेक्सनमा छ, अर्को कुन सेक्सनमा छ, बी र सी सेक्सन। भनेपछि पहिला ए र बीको गर्छौँ, अनि त्यसपछि हामीले केमा जान्छौँ त भन्दाखेरि बी र सीको पोर्सनमा चाहिँ हामी अगाडि बढ्छौँ। भनेपछि सेक्सन एबी भनेको अहिले अब ब्यालेन्स गरेको चिजलाई के गर्ने, सर्लक्कै उतारेर के गर्ने त अर्को त्यही चित्र बनाउने, जुन तपाईँको ए र बी पोर्सनको मात्रै ब्यालेन्स गरेको ऊ थियो। भनेपछि हामीले यो चाहिँ हामीले के गर्यौँ, सर्लक्क अहिलेको निकाल्यौँ, यतापट्टि राख्यौँ। र अनि हामीले के गर्यौँ त भन्दा एउटा कुनै एउटा डिरेक्सनमा बीबाट तल काटे पनि हुन्छ र एबाट माथि काटे जहाँ काटे पनि हुन्छ, त्यो तपाईँको आफ्नो इच्छा र तरिकाबद्ध चाहिँ तपाईँले के गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, त्यति मात्रै हो। भनिसकेपछि एउटा सेक्सन गरेर यहाँडी काट्यौँ, र कहाँबाट काट्यौँ त एबाट कति डिस्टेन्स पर गएर काट्यौँ त एक्स डिस्टेन्स। र अब यो एक्स भनेको भेरिएसन हुन्छ हाम्रो एबाट बीसम्म, भनेको मतलब 0 to 6 सम्म चाहिँ के हुन्छ, यो एक्सको भ्यालु चाहिँ भेरिएसन हुन्छ। र सियर फोर्स हेर्नुभयो भने जुन मैले यो सिम्बल तपाईँलाई जुन छ, यो चाहिँ मैले तपाईँलाई अस्ति सुरुको दिन क्लासमा चाहिँ हामीले लेखाइदिएको थिएँ, बिम फ्रेम बनाएरै मैले चाहिँ तपाईँको सियर फोर्सको सिम्बल कसरी हुन्छ, बेन्डिङ मोमेन्टको सिम्बल कसरी हुन्छ भन्ने कुराहरू त्यो लेखाइदिएको थिएँ है। भनेपछि तपाईँले यदि यो साइड हेर्नुभयो भने, ए र बीको साइड हेर्नुभयो भने तलअडि जाँदाखेरि लेफ्ट जुन राइटबाट लेफ्टतिर गएको चाहिँ प्लस, र यदि माथिबाट तल झर्नु भएको छ भने चाहिँ के हो त भन्दाखेरि लेफ्टबाट राइटतिर गएको चाहिँ के हुन्छ त प्लस हुन्छ। भनिसकेपछि अहिले हामी के गर्छौँ, तलपट्टिबाट गर्छौँ, भनेको मतलब के हुनुभयो त भन्दाखेरि राइटबाट लेफ्टमा गएको भ्यालु चाहिँ के हो त प्लस हो। भनिसकेपछि अब कहाँसम्म पुग्नु पर्यो त भन्दा हामीले एबाट बढेर कहाँसम्म पुग्नु पर्यो, एक्समा पुग्नु पर्यो। किन हामीले एक्सभन्दा उतापट्टि जान पाइँदैन, हामीले किन त्यसो गऱ्यौँ त भन्दा हामीले कहाँबाट लियौँ त, एबाट एक्ससम्म मात्रै लियौँ। भनिसकेपछि अब एबाट यो एक्स मिटर परसम्म आउँदाखेरिको फोर्स मात्रै हेरेर हामीले के गर्नु पर्यो, इक्वेसन बनाउनु पर्यो। किन भन्दा हामीले माथि बीबाट एक्समा झरेनौँ, हामीले एउटाबाट गयौँ, जुनबाट गए पनि हुन्छ। फेरि माथिबाट जानुभयो भने अपोजिट एरो हेरेर चाहिँ तपाईँले यहाँ सिम्बल इक्वेसन बनाउनु पर्यो भने यो तलपट्टिको ए पोर्सनबाट जानुभयो भने चाहिँ के गर्नु पर्यो, यो पोर्सनबाट यतापट्टि गएकोलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँले प्लस लिएर गर्नु पर्यो। भनेको मतलब यो एबाट यहाँसम्म पुग्दाखेरि यता गएको भनेको कुन हो, एउटा फोर्स 10.507 भनेको यो के भयो त प्लस कति भयो, 10.507 भयो। अनि त्यसपछि यो सकिसकेपछि माथि जाँदाखेरि के छ त, यता गएको फोर्स छ, यता गएको फोर्स भनेको त 6, यसको म्याग्निट्युड, यसको डिस्टेन्स एक्स भनेपछि फोर्स कति हो त 6 इन्टु एक्स। कुन डिरेक्सनमा गयो, यो डिरेक्सन। अब तलबाट जाँदाखेरि यो डिरेक्सन के हो त हामीले नेगेटिभ हो। किन, यो डिरेक्सन मात्रै हामीले के हो त तलबाट जाँदाखेरि यो डिरेक्सन पोजिटिभ हो। भनेको कारणले गर्दा अब माइनस यहाँ चाहिँ तपाईँको 6x किन भयो त भन्दाखेरि हामीले लिएको डिरेक्सन भन्दा के भयो त अर्को डिरेक्सनमा गयो। जुन यतापट्टि साइन सिम्बल छ, मैले यहाँ जुन साइडमा VXX भनेर लेखाइदिएको छु, तलबाट जाँदाखेरि यो प्लस, माथिबाट आउँदाखेरि चाहिँ यो के हुन्छ, यो डिरेक्सनमा चाहिँ के हुन्छ त तपाईँको प्लस हुन्छ। जुन तपाईँको चाहिँ के भयो त भन्दाखेरि सेक्सन बनाउँदाखेरि हाम्रो VXX अनि प्लस 10.57 माइनस 6x भयो। र अब तपाईँले के हुन्छ भने एक्सको भ्यालु भनेको एबाट बीसम्मको हो, एक्स भनेको मतलब एबाट बीसम्मको डिस्टेन्स भनेको कति 6 मिटर। भनेको सधैँ के गर्ने त भन्दा एउटा एक्स राख्ने, एक्स इक्वल टु 0 गर्ने, एउटा मिडमा राख्ने, र अर्को कहाँ राख्ने त भन्दा इन्डमा राख्ने। भनेको मतलब ए भनेको 0 भयो, सुरुको भनेको 0 भयो, मिड भनेको 6 को आधा 3 भयो, र अनि त्यसपछि चाहिँ तपाईँको बी भनेको कति हो त, एबाट बीसम्म पुग्दाखेरि त 6 मिटर हो। त्यही भएर एक्सको भ्यालु कति भयो, 6। एक्स इक्वल टु 6 भनेको भिबी भयो। एक्स इक्वल टु 3 भनेको कहाँ हो थाहा छैन, 3 नै लेख्नु पर्यो। एक्स इक्वल टु 0 भनेको कुन पोइन्ट हो त, भिए पोइन्ट हो। भनिसकेपछि अब तपाईँले क्यालकुलेट गर्नुभयो भने कति आउँछ, यहाँ प्लस 0.9 प्लस 10.507
र माइनस 7.493 र माइनस कति आयो त 25.493 र अब तपाईँले कम्पेयर गर्नुभयो भने इक्वेसन डाइरेक्ट कम्पेयर गर्नुहोस् त तलपट्टि गएको यो भ्यालु प्लस हो हाम्रो यहाँ प्लस आएको छ भिभी माथिबाट हेर्दाखेरि के हो त भन्दाखेरि माथिबाट हेर्दाखेरि तपाईँको लेफ्टबाट राइटमा गएको 0 हो भनेपछि यहाँ ठ्याक्कै के हो अपोजिटमा आयो भनेपछि राइटबाट लेफ्टमा आएको भनिसकेपछि तपाईँको चाहिएको डिरेक्सन भन्दा अर्को डिरेक्सन आउने बित्तिकै कति भयो त नेगेटिभ भयो नेगेटिभ कति हो 25.493 अब यहाँ हेर्नुहोस् त क्यालकुलेट गरेको भ्यालु कति आयो माइनस 25.493 भनेपछि तपाईँले अलरेडी फ्री बडी डायग्राममा आउनुपर्ने 25 हो र क्यालकुलेट गर्दा पनि यो इक्वेसनबाट क्यालकुलेट गर्दा पनि माइनस 25.493 नै आयो भनेको मतलब के हो त भने तपाईँले इक्वेसन बनाएको के छ त यो मिलेको छ यदि तपाईँले यो इक्वेसन बनाउँदाखेरि यो सिम्बोलमा झुकेर तपाईँको प्लस माइनस बिगारेको भए यो भ्यालु आउँदैन भनेपछि तपाईँको अलरेडी माइनस 25 आउँछ भने हामीलाई अलरेडी थाहा छ किन भन्दाखेरि ए र बीको चुच्चोलाई यो यहाँ यसरी र यसरी गर्ने बित्तिकै हाम्रो अपोजिट डिरेक्सनमा आयो भने चाहिँ यो 25 हुन्छ भने त हामीले अलरेडी थाहा पाइसकेका छौँ भनिसकेपछि त क्यालकुलेट गरेको नि त त्यही 25 नै आउनु पर्यो नि होइन किन भन्दाखेरि हामीले अलरेडी थाहा भइसकेको चिज इक्वेसन बनाउँदा त्यो आएन भनेको मतलब हाम्रो कहीँ बिग्रियो भन्ने कुरा हो भनिसकेपछि तपाईँले चाहिँ यदि यो इक्वेसन बनाएको बिग्रेको छ भने यो हाम्रो एन्सर आउँदाखेरि के हुन्छ त भन्दाखेरि यो एन्सर पनि बिग्रेको आउँछ यदि तपाईँले करेक्ट गर्नुभएको छ भने जसरी फ्री बडी डायग्राम जस्तो भ्यालु आएको छ यहाँ पनि के आउँछ त यो क्यालकुलेट गरे इक्वेसनबाट क्यालकुलेट गरेको भ्यालु पनि सेम नै आउँछ यहाँसम्म ठिक छ सार्नुभयो यहाँसम्म Yes, sir. सर सार्नुभयो यहाँसम्म केही छ भने भन्नुहोस् त नबुझेको छैन सर भ्याउनु भएन भ्यायो सर साह्रै केही छ कन्फ्युजन भने भन्नुहोस् है नभए अगाडि बढ्छौँ है त त्यसो भए अब हामीले के गर्छौँ भने यहाँ हेर्नुहोस् है एउटा तपाईँले एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने भिए भनेको के छ प्लस भिभी भनेको के छ माइनस भनेको प्लसबाट माइनसमा जाँदाखेरि कुनै डाटा के छ त भन्दाखेरि कुनै डाटा 0 हुन्छ हो कि होइन डाइरेक्ट प्लसबाट 0 नभइकन माइनस जान पोसिबल छ त भन्नुहोस् त छैन भनिसकेपछि कहाँ 0 छ भनेर नि त हामीले निकाल्नु पर्ने हुन्छ किन भन्दाखेरि त्यो किन त्यसो गर्छौँ त भन्दाखेरि सियर फोर्स 0 हुने ठाउँमा बेन्डिङ मोमेन्ट कि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भनेर हामीले त अगाडि लेखाइसकेका छौँ नि भनेको मतलब कुन ठाउँमा गएर बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ वा मिनिमम हुन्छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ भनेपछि त्यो भएको कारणले गर्दा पहिला सुरुमा सियर फोर्स कहाँ 0 हुन्छ त भनेर निकाल्नु पर्ने हुन्छ भनेको मतलब यो इक्वेसन कुनै एउटा ठाउँमा 0 छ भिएक्सएक्स भ्यालु कुनै एउटा ठाउँमा 0 छ भनेको मतलब -10 +10बाट -25 मा जाने भनेको त एउटा कुनै 0 कटेर जानुपर्छ भनेपछि कहाँ गएर 0 हुन्छ त भनेर निकाल्नको लागि के गर्छौँ त भन्दा यो इक्वेसन इक्वल टु के गर्छौँ 0 गर्छौँ भनेको भिएक्सएक्स इक्वल टु 0 गर्नुहोस् भनेको 10.507 गर्नुहोस् है यो 10.507 बिचमा 0 छुट्टिन्छ 10.507 माइनस कति हो त भन्दाखेरि 6x इक्वल टु तपाईँले 0 गर्नुहोस् र अनि क्यालकुलेट गर्नुहोस् त यो डाटा कति आउँछ 1.750 आयो कि नै क्यालकुलेट गर्नुहोस् त One 1.761. 10.507 1.751 1.7 यही आउँछ है मैले त्यहाँ 0 मात्रै छुटाएर छु है यहाँ क्यालकुलेट गर्दाखेरि यहाँ 0 छुटेछ है 10.507 लेख्दाखेरि -6x भनेको चाहिँ तपाईँ के भयो त भने x क्यालकुलेट गऱ्यो भने यही भ्यालु आउँछ होइन 1.71 मिटर आउँछ होइन आउँछ
भनेको मतलब यो यदि ए बाट 1.75.1 मिटरमा गयो भने शियर फोर्स के आउँदो रहेछ 0 आउँदो रहेछ भनेको एक्सको मिनिङ त बुझ्नुहुन्छ नि हैन भनेको ए बाट 1.75 मिटर माथि गयो भने चाहिँ के आउँदो रहेछ भन्दाखेरि शियर फोर्स 0 हुँदो रहेछ अब त्यो ठाउँमा के हुन्छ बेन्डिङ मोमेन्ट कि म्याक्सिमम हुन्छ के हुन्छ त मिनिमम हुन्छ है अब त्यो भएको कारणले गर्दा हामीले यो इक्वेसन यसलाई के भन्छ भने पोइन्ट अफ इन्फ्लेसन पोइन्ट भन्छ है भी शियर फोर्स इक्वल टु 0 भनेको के हो त पोइन्ट अफ इन्फ्लेक्सन हो जुन चाहिँ तपाईँको शियर फोर्स 0 हुने पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्ने र बेन्डिङ मोमेन्ट 0 हुनेलाई के भन्ने पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर भन्ने है अब तपाईँको त्यहाँ कहिलेकाहीँ पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर अथवा पोइन्ट अफ इन्फ्लेसन देखा भन्छ त्यो भनेको मतलब के हो त भन्दा साइलेन्ट फिचर कहिलेकाहीँ साइलेन्ट फिचर भन्छ साइलेन्ट फिचर भन्यो नि यही निकाल भनेको हो शियर फोर्स 0 हुने ठाउँ निकाल भनेको बेन्डिङ मोमेन्ट 0 हुने ठाउँहरू निकाल भनेको हो र यदि तपाईँ कहिलेकाहीँ पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर देखा पोइन्ट अफ इन्फ्लेसन देखा भनेर भन्यो भने पनि के हो त भन्दाखेरि यही नै सोधेको हो जुन शियर फोर्स 0 हुने र बेन्डिङ मोमेन्ट 0 हुने चाहिँ डाटा निकाल भनेर तपाईँलाई चाहिँ सोधेको हो अब त्यस्तै के हुन्छ त भने शियर फोर्स नभइकन हामीले बेन्डिङ मोमेन्टको नि के गर्नुपर्ने हुन्छ त हामीले इक्वेसन बनाउनु पर्ने हुन्छ अब बेन्डिङ मोमेन्टको इक्वेसन बनाउनु भयो भने यो सिम्बल यो जुन छ यो मैले यो तपाईँलाई योभन्दा अगाडिको जुन सुरुको क्लासमा मैले लेखाएको थिएँ है तपाईँले त्यहाँ यदि कन्फ्युजन आछ भने लेख्न सक्नुहुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ यदि बेन्डिङ मोमेन्ट भर्टिकल मेम्बरमा छ भने यो साइडमा है तपाईँको लेफ्ट साइडमा छ भने अहिले मेम्बर एबी भनेको केमा लेफ्ट साइडमा छ अनि त्यसपछि चाहिँ तपाईँको सी र ई भनेको केमा राइट साइडमा छ मैले त्यो लेफ्ट साइडमा हुँदा के हुन्छ राइट साइडमा के हुन्छ भन्ने कुरा चाहिँ मैले अगाडिपट्टि नै सिम्बल के अरे तपाईँको प्लस माइनस सिम्बल चाहिँ ल्याइसकेको छु भनेको यदि तपाईँको एबाट कर्नरबाट हेर्नुभयो भने क्लकवाइज पोजिटिभ हो यदि बीबाट हेर्नुभयो भने के हो त एन्टी क्लकवाइज के हो पोजिटिभ हो भनिसकेपछि मैले दुईटै सिम्बल किन ल्याइरहेको छु त भन्दाखेरि तपाईँ दुईटैतिर जान सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले दुईटै सिम्बल ल्याइरहेको छु तपाईँ सधैँ एन्टी क्लकवाइज मात्रै जान सक्नुहुन्छ भन्ने पनि छैन क्लक मात्रै जान्छ भन्ने पनि छैन भनेपछि तपाईँले कहाँबाट हेर्नुहुन्छ त्यसको आधारमा बल्ल यो सिम्बल फरक हुने हो हेर्नुहोस् भनेपछि तपाईँले एबाट हेर्नु भएको छ भने यो क्लकवाइज पोजिटिभ हो बीबाट माथिबाट हेर्नु भएको छ भने माथि भनेको एन्टी क्लकवाइज पोजिटिभ हो बी भनेको माथिको पोर्सन हो भनिसकेपछि तपाईँले कुनै एउटा लिएर गर्ने हो भनिसकेपछि अहिले हामी तलबाट गर्छौँ भनेको मतलब क्लकवाइज मात्रै के हो त पोजिटिभ हो एन्टी क्लकवाइज के हो त तपाईँको नेगेटिभ हो भनिसकेपछि यो ठाउँमा एक्समा बसेर हेर्दाखेरि ओरिजिनल फोर्स भर्टिकल फोर्सले त यो ठाउँमा 0 दिने भयो किन यो काटेको जङ्सनमा त यो फोर्स त यहाँ 0 दिने भयो तर यो 10 र अर्को 6 इन्टु एक्सको फोर्सले त के दिन्छ त भन्दाखेरि मोमेन्ट दिन्छ भनिसकेपछि अब कति दिन्छ त भन्दाखेरि 10.507 इन्टु एक्स भनेको यसले यसरी घुमाउने भयो भनेको मतलब यो ठाउँमा कति भयो त भन्दा अरू बेला हामीले अहिले 10.507 इन्टु 6 गर्थ्यौँ सुरुमा हुँदाखेरि तर अहिले 6 को ठाउँमा के गऱ्यौँ एक्स राखेका छौँ त्यति मात्रै फरक हो 10.507 इन्टु एक्सको 6 को ठाउँमा कति भयो त एक्स भयो र अनि यो के छ त भन्दा फोर्स भनेको पहिला 6 इन्टु 6 गर्थ्यौँ भनेपछि अहिले के गऱ्यौँ 6 इन्टु एक्स भनेपछि यहाँबाट यसको म्याग्निट्युड आयो र यो कहाँबाट पास हुन्छ त x/2बाट भनेपछि 6 इन्टु एक्स भनेको म्याग्निट्युड फोर्स भयो यो जुन 6 इन्टु एक्स भनेको र अनि यो x/2 भनेको चाहिँ कहाँबाट पास हुन्छ त भन्दाखेरि यसको आधाबाट भनेपछि यहाँबाट आधा भनेको त मतलब हामीलाई चाहिएको त यहाँ हो भनेपछि यहाँबाट आधा भनेको त x/2 हो भनेपछि x/2 भयो र ए ठाउँमा एक्सटर्नल कुनै पनि मोमेन्ट छैन भनिसकेपछि यहाँ अर्को एक्सटर्नल मोमेन्ट यदि फिक्स सपोर्ट भइदिएको भए यहाँ के हुन्थ्यो अर्को एक्सटर्नल मोमेन्ट पनि थपिन्थ्यो अब यहाँ अहिले के छ त भन्दाखेरि तपाईँको एक्सटर्नल मोमेन्ट चाहिँ छैन किन भन्दाखेरि ए भनेको के हो हिन्ज सपोर्ट हो भनेपछि ए ठाउँमा चाहिँ के आउँछ एक्सटर्नल मोमेन्ट आउँदैन भनेपछि 10.507 एक्स माइनस 6x² हुने भयो भनेपछि अब तपाईँले एक्स इक्वल टु केमा राख्नु पर्यो एउटा 0मा राख्नु पर्यो अर्को कहाँ राख्नु पर्यो त भन्दाखेरि 1.715 मिटरमा राख्नु पर्यो अर्को 3 मिटरमा राख्नु पर्यो र अर्को 6 मिटरमा राख्नु पर्यो अरू बेला हामीले 3टा मात्रै निकाले पुग्थ्यो हेर्नुहोस् 0 अनि अन्तिमको र बिचको र अहिले के छ त भन्दाखेरि पोइन्ट अफ के छ त भन्दाखेरि हाम्रो इन्फ्लेसन छ भनेको मतलब के छ त त्यो ठाउँमा बेन्डिङ मोमेन्ट कि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ त्यो निकाल्नको लागि भने पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले x इक्वल टु 1.71 मिटरमा पनि के गर्नुपर्ने हुन्छ त हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ ल क्यालकुलेट गर्नुहोस् त कति कति आयो यो इक्वेसनमा राखेर तपाईँले x को भ्यालु 0 x को भ्यालु 1.751 x को भ्यालु 3 र x को भ्यालु 6 राखेर क्यालकुलेट गर्नुहोस् त कति आउँछ
हेलो म घरमा त एकछिन फोन गर्छु म क्लास लिँदै ल क्याल्कुलेट गर्नुस् त कति आयो x = 0 हुँदा कति आयो क्याल्कुलेट गर्नुस् x = 0 हुँदा m 0 भयो अनि x = 1.751 हुँदा 9.19 9.19 भनेपछि 9.2 भयो अनि त्यसपछि अर्को चाहिँ 3.5 चाहिँ 4.521 अनि त्यसपछि 6 मा त्यसमा नेगेटिभ आयो हो नेगेटिभ कति -44.9 आयो हेर्नुस् त नेगेटिभ कति आयो 44 आयो हैन हो भनेपछि अब चेक गर्नुस् तपाईले यदि डाइरेक्ट चेक गर्नु भयो भने त ए मा पनि थाहा छ तपाईलाई ए मा डाइरेक्ट चेक गर्नु भने 0 हुन्छ बी मा डाइरेक्ट चेक गर्नु भयो भने माथिबाट हेर्दाखेरि त्यो एन्टी क्लकवाइज पोजिटिभ हो यहाँ आइयो के हेर्नुस् त क्लक भनेको मतलब नेगेटिभ मिल्यो कि मिलेन त माइनस नेगेटिभ 44.95 आयो कि नहीं आयो भनेपछि मतलब के छ त डाइरेक्ट हेर्यो भने माइनस आउनु पर्ने हो तपाईको इक्वेसनबाट क्याल्कुलेट गर्दा माइनस आयो भने ठिक छ हो गरेको ठिक छ नि हैन ठीक छ सर अब भनेपछि अब यही हो नि हैन x = 0 हुँदा m को भ्यालु 0 x = 3 हुँदा 4.52 x = 1.75 यो किन एक्स्ट्रा किन लियम त भन्दाखेरि पोइन्ट अफ इन्फ्लेसन पोइन्टमा पनि हामीले चेक गर्नुपर्ने हुन्छ किन त्यसो गरिन्छ त भन्दा पोइन्ट अफ इन्फ्लेसनमा बेन्डिङ पोइन्ट म्याक्सिमम अथवा मिनिमम हुन्छ भन्ने त हामीलाई थाहा छ अलरेडी भनिसकेपछि म्याक्सिमम हुँदो रहेछ अब मिनिमम हेर्नुस् त यो इक्वेसन हेर्यो भने म्याक्सिमम हुँदो रहेछ कि मिनिमम म्याक्सिमम भएन किन हाम्रो प्लस आयो नि हैन भनेको मतलब प्लसलाई चाहिँ हामीले म्याक्सिमम मान्यो भने चाहिँ के भयो त भन्दा माइनस भनेको तपाईँको 44 आयो र जुन चाहिँ हाम्रो के त प्लस चाहिँ कति आयो त भन्दाखेरि 9.2 आयो यसको कारणले गर्दा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि यो निकाल्यौं भनिसकेपछि अब हेर्नुस् यो किन यस्तो किन निकालिरहेछौँ त भन्दा हाम्रो कर्व कि भित्र बन्छ कि बाहिर बन्छ हेर्नुस् दुईतिरबाट जान्छ एउटा त्यो भन्दा अरु त अप्सन त छैन हामीसित भइसकेपछि अब कुन अप्सनले जान्छ भनेर निकाल्नको लागि मात्र हामीले के गरेका हौं त भन्दाखेरि यो जुन डाटाहरु चाहिँ हामीले निकालेका हौं जुन यो डाटा चाहिँ हामीले यो बिना चाहिँ हामीले के गर्न सकिन्छ भने कर्व कता जान्छ भनेर चाहिँ हामीले निकाल्न सकिदैन र अब त्यसरी नि यहाँ हेर्नुस् यो इक्वेसन हेर्नुभयो भने यहाँ हेर्नुस् त फेरि एगेन के छ त भन्दा प्लसबाट प्लस 4.5 9.2 अनि त्यसपछि -44 भनेको 0 बाट सुरु भयो अनि प्लसमा गयो र माइनस गयो भनेको मतलब के छ यहाँ पनि त फेरि एगेन के छ त भन्दा 4.5 9 र यसको बिचमा कहीँ कतै गएर 0 छ भन्ने कुरा बुझियो कि छ हो कि हैन बुझियो कि नै भन्नुस् त यहाँ बुझ्यो हेर्नुहोस् सर है एमा 0 भनेको त हाम्रो हिन्ज सपोर्ट हो 0 आयो भनेपछि एबाट जब बढ्दै जान्छ नि जब तपाईँको 1.75 भयो अनि 3 भयो त्यहाँसम्म बढ्दै जाँदा के भएको छ भने बेन्डिङ मोमेन्ट प्लस हुँदै गइरहेको छ जब तपाईँको बढ्दै बढ्दै गएर 6 मिटर पुग्दा के भयो बेन्डिङ मोमेन्ट -44 भएको छ भनेको मतलब एगेन फेरि के छ यहाँ एगेन ए र बी पोर्सन कुनै ठाउँमा फेरि एगेन के छ त 0 छ भनेपछि कहाँ गएर 0 छ त भनेर निकाल्नको लागि फेरि एगेन के गर्नुहुन्छ त तपाईँले मोमेन्ट के गर्नुहुन्छ त मोमेन्ट x = 0 गर्नुहुन्छ र अहिलेको इक्वेसन त यही नै हो 10.50x - 6x²/2 भनेपछि अब यो इक्वेसनमा x कमन लिनु भयो भने के हुन्छ 10.57 - 3x बाँकी रहन्छ x कि आइदर x = 0 हुनु पर्यो कि 10.507 - 3x = 0 हुनु पर्यो भनेपछि त्यहाँबाट क्याल्कुलेट गर्नुभयो भने x को भ्यालु क्याल्कुलेट गर्नु भने कति आउँछ ल क्याल्कुलेट गर्नुस् त 3.502 अनि त्यसपछि अर्को त 0 आयो
अर्को 0 हो हामीलाई 0 त हाम्रो पछि एउटा अलरेडी 0 भएको केसमा त हामीलाई निकालिसकेका छौँ 0 भने थाहा भइसक्यो हैन x = 0 हुँदा 0 आउँछ भने त हामीले पहिल्यै सुरुमा निकालिसक्यौँ र अब अर्को भनेको हामीलाई चाहिँ कति हो त 3 पोइन्ट कति हो त 502 मिटरमा के छ त फेरि एगेन के छ मोमेन्ट 0 छ भनेको 0 बाट प्लसतिर गयो र प्लसबाट माइनसतिर गयो भने चाहिँ कर्भ यसरी बनिरहेछ पहिला 0 a बाट सुरु भएर प्लसतिर डाटा गयो अनि प्लसबाट बढ्दै गएर के भयो त भन्दा कुन 0 मा काट्यो 0 बाट काटेर चाहिँ कता पुग्यो त भन्दाखेरि तपाईको माइनसतिर पुगिरहेको छ यो चाहिँ तपाईको कहाँ हुन्छ त भन्दाखेरि ल हेर्नुस् है म यसको चाहिँ जुन तपाईलाई अहिले यो चित्रमा मात्रै देखाउँछु बेन्डिङ मोमेन्टको जुन तपाईले हेर्नुभयो भने हेर्नुस् है ए ठाउँमा हेर्नु भयो भने हेर्नुस् त यो ठाउँमा BMD को चित्र हेर्नुस् ए ठाउँमा 0 हुँदाखेरि ए ठाउँमा 0 छ ठीक छ र 1.75 मिटरमा जाँदाखेरि कति आयो 9.2 म्याक्सिमम आयो र 3 मिटरमा जाँ 3 पोइन्ट कतिमा अरे 502 मा गएर चाहिँ हाम्रो यो भ्यालु हेर्नुस् त मैले यहाँ डाटा लेखिदिएको छु साइडमा 3.50 भन्दा 0 आयो र त्यहाँदेखि बढेर कति भयो त भन्दाखेरि माइनस गयो र यो कर्भ पत्ता लगाउनको लागि हामीले के गरेका थियौँ त भन्दा यो ए र बी को भ्यालु भनेको ए को भ्यालु 0 बी को भ्यालु 44 भनेको मतलब कति भयो -22 मा चाहिँ तपाईँको सेन्टर पोइन्टमा पर्यो -22 मा -22 आउनुपर्ने त्यहाँ कति आहा सेन्टर पोइन्ट क्याल्कुलेट गरेको 4.5 आछ भनेको मतलब प्लस आहा भनेको मतलब कता भयो त यदि माइनस भन्दा यतापट्टि गइदिएको भए चाहिँ हाम्रो डाटा कर्भ यस्तो बन्थ्यो यस्तो खालको बन्थ्यो अहिले के भयो त भन्दा यो दुईटा सिधा जोडेको भए -22 हो बिचमा पर्ने तर हामीले क्याल्कुलेट गरेकोमा कति आछ प्लस भनेको प्लस त भित्र हो हामीले जेनरली प्लसलाई हामीले भित्र बनाएको छौँ भनिसकेपछि यो कर्भ कसरी बन्यो त्यही भएर चाहिँ यो तरिकाले के भयो त भन्दाखेरि तपाईँको कर्भ अगाडि बढ्यो त्यसको लागि चाहिँ हामीले के गरेको हो त भन्दा ए र बी सेक्सनको सेक्सन काटेको हो इक्वेसन बनाएको हो र त्यस्तै अहिले माथिको नि थियो नि हेर्नुहोस् त प्लसबाट माइनसमा गएको थियो प्लसबाट सियर फोर्स बढेर तपाईँको केमा गएको थियो माइनसमा गएको थियो कतिबाट बढेर गयो त 10.57 बाट बढेर तपाईँको 25 को उसमा चाहिँ तपाईँको के थियो त भन्दा प्लसबाट माइनस गएको थियो यसरी यो कर्भहरू निकाल्नको लागि कर्भ स्ट्रेट लाइनहरू निकाल्नको लागि चाहिँ हामीले के अनिवार्य रूपमा के गर्नुपर्ने हुन्छ त भन्दा इक्वेसन बनाउनु पर्ने हुन्छ जुन चाहिँ यो अन्तिममा बाँकी नै छ यो कुराहरू जुन यतिको लागि मात्रै मैले के गरेँ त भन्दाखेरि तपाईँलाई चाहिँ यो देखाएँ र यति चाहिँ तपाईँको चाहिँ अब नेक्स्ट पार्ट चाहिँ हामीले सेक्सन 8 BC को पार्ट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि भोलि गर्छौँ है त अब त्यहाँदेखि यतिसम्म अब बाँकी घरमा प्र्याक्टिस गर्नुहोस् होइन अब मिल्ला नमिल्ला त्यो अलग कुरा छ तपाईँले चाहिँ घरमा अब हामीले चाहिँ के गर्यौँ त भन्दा ए र बीको सेक्सनको सक्यौँ भनेपछि अब तपाईँले बी र सी सेक्सनको चाहिँ तपाईँले घरमा चाहिँ बी र सी सेक्सन काटेर चाहिँ अनि तपाईँले चाहिँ बेन्डिङ मोमेन्ट एसएफडी एएफडी बनाउनु चाहिँ ट्राई गर्नु होला है ओके सर ल हुन्छ आजलाई चाहिँ म हाजिर गर्छु अनि तपाईँहरू लिभ गर्नु होला ल हुन्छ तपाईँहरू लिभ गर्न सक्नुहुन्छ